Okay. Is my screen visible to you? Yes, मेरो sir. स्क्रिन देखिराख्नु भएको छ है सबैले? Okay. Okay. It is opening now. हिजो हामीले डिस्कसन गरेको कुरा के अरे भन्नुस् त ल त? हिजोको कुरा के थियो? सम्झिनु भएको छैन? हिजो हामीले डिसएडभान्टेज र एडभान्टेजेस पढेको छु। Good. Advantages and disadvantages of ब्युरोक्रेटिक थ्योरी। bureaucratic theory. Good. ल मेरो स्क्रिन आछ तपाईहरुको ठाउँमा? वाइट देखाएको रहेछ। व्हाइट देखाछ। ओके। पढ्नुस् है त म यसलाई अलि सपोर्ट गर्न मानिरहेको छैन आज। अहिले आयो? हजुर सर। आयो सर। आयो। ल। आज साथीहरु धेरै जना आउनु भएको छैन भनेर नमानेको होला नि है? त्यो होला। ओके। ल आज पढ्ने कुरा झन् अलि बढी इम्पोर्टेन्ट खालको कुरा थियो। साथीहरु धेरै जना छुट्नु भयो है। ठीक छ, हामी अगाडि बढ्छौं जति जना भए पनि। उहाँहरुले रेकर्डिङ पाउनुहुन्छ। लिमिटेशन्स यो एडमिनिस्ट्रेटिभ थ्योरी त हामीले पढिसकेको कुरा हो। यो पनि पढिसक्यौं। म यसलाई अलिकति अगाडि बढाउँछु। Yesterday we were discussing about the bureaucratic theory. Then we discussed about the characteristics and features of the bureaucratic organization. After that, we discussed the principle of bureaucratic theory organization, and after that, yesterday we discussed about the advantages and the disadvantages of the bureaucratic theory. Okay, now finally we are here. आज चाहिँ हामी यहाँ छौं। तपाईहरु हेर्न सक्नुहुन्छ। Okay. Yes, human relations and behavioral science theory. अब चाहिँ हामी यहाँ हो ह्युमन रिलेशन्स एन्ड बिहेभियरल साइन्स थ्योरी। तपाईले याद गर्नुभएको छ अगाडि हामीले थ्योरीहरुको क्याटेगोराइजेसन गरेको बेलामा क्लासिकल थ्योरीज भन्ने थियो हैन? क्लासिकल थ्योरीजहरु थियो। क्लासिकल थ्योरीजहरु भित्र चाहिँ तीनवटा थ्योरीजहरु हामीले पढ्यौं। अनि त्यसपछि अब यो ह्युमन रिलेशन्स एन्ड बिहेभियरल साइन्स थ्योरीज भन्ने छ यहाँ। तपाईले टपिकमा हेर्नु भयो भने दुईटा थ्योरीको नाम भेट्नुहुन्छ यहाँ। द फर्स्ट वान इज द ह्युमन रिलेशन्स थ्योरी एन्ड अनदर वान इज द बिहेभियरल साइन्स थ्योरीज है। सो यू क्यान सी हियर ह्युमन रिलेशन्स एन्ड बिहेभियरल साइन्स थ्योरीज आर द इम्प्रुभड फर्म अफ ट्रेडिसनल थ्योरीज। अथवा त्यो पहिलाको क्लासिकल थ्योरीजहरु अथवा एन्शियन्ट थ्योरीजहरु जति थियो नि त्यो थ्योरीजहरुलाई इम्प्रोभाइज्ड गरेर बनाएको थ्योरीजहरु हो यो दुईटा, ह्युमन रिलेसन थ्योरी र बिहेभियरल साइन्स थ्योरी दुईवटा है। As the classical management theories are less human relations and behavioral science theories came into existence. याद गर्नुस् तपाईहरुले हामीले अहिलेसम्म जति थ्योरीजहरु पढ्यौं नि they all were focusing on the productivity.
Yes, they all were focusing on the profitability of the organization. Okay, none of the theories were focusing into the aspect of human relation in the organization. They were not focusing how to improve the social relationship among the employees, how we can motivate the employees. त्यसरी employees लाई motivation गर्ने तरिकाले चाहिँ सोचेनन्, सबैले productivity increase गर्ने तरिकाले मात्रै सोचे है। त्यही कारणले चाहिँ these human relations and behavioral science theories came into existence. These theories respect the differences in culture, concept, opinions and needs of human. याद गर्नुस्, यो भन्दा अगाडिको थ्योरीजहरुले चाहिँ यसमा फोकस गर्थेन। अघि मैले भने नि, they only focuses into the two things, that is the increasing the productivity and increasing the profitability of the organization. त्यो कुरामा मात्रै फोकस गर्थ्यो पहिलाको दुईटा थियो, पहिलाको थ्योरीहरुले। अबको थ्योरीले चाहिँ त्यसमा फोकस गर्ने नभइकन they focus on the culture, concepts, opinions and needs of the humans, those who are working in the organization. यसमा फोकस गर्छ है। अब चाहिँ तपाईले यो कुरा बुझ्नु पर्यो। र अहिलेको रिसेन्ट ट्रेन्ड अथवा रिसेन्ट नीड पनि यही हो। If you are working in an organization, if you are the manager, then you need to respect the culture, concept, opinions and needs of the human beings. Okay. Now, अघि मैले भनिसके तपाईहरुलाई ह्युमन रिलेसन्स एन्ड बिहेभियरल साइन्स थ्योरी भनेपछि यहाँ दुईवटा थ्योरीहरु लुकेको छ। एउटा ह्युमन रिलेसन्स थ्योरी र अर्को बिहेभियरल साइन्स थ्योरी। ह्युमन रिलेसन्स थ्योरी भनेको रिलेसनशिपको कुरा भयो हैन, इम्प्लोइजहरुको रिलेसनशिपको कुरा भयो। बिहेभियरल साइन्स थ्योरी रिलेट्स टु द बिहेभियर अफ द इम्प्लोइज। एउटा रिलेसनसँग, इम्प्लोइजको रिलेसनसँग सम्बन्धित थ्योरी, एउटा इम्प्लोइजको बिहेभियरसँग रिलेटेड थ्योरी हो। ओके, सबैले सुनिराख्नु भछ नि? हजुर सर। तपाईहरुको एक्टिभ पार्टिसिपेसनको अपेक्षा गर्छु। म बोलिराख्ने, तपाईहरुले नसुन्ने भयो भने पनि भएन। साथीहरु धेरै नै आइसक्नु भएछ। ठीक छ, अझै आउँदै गर्नु होला, जोडिदै गर्नु होला। अनि केही बीच-बीचमा कन्फ्युजन भयो भने पनि यु क्यान रेज क्वेशन्स है। ओके, ह्युमन रिलेसन्स थ्योरी। ओके, ल पढ्नुस् त सबैजनाले के लेखेछ यहाँ। Human relation theory, Professor Elton Mayo is known as the father of the human relation movement. Good. अब सबै फादर पत्ता लाउँदै बसिरहेको छ हामीले, याद गर्नुपर्छ नि। अगाडिको थ्योरीमा पनि फादरहरु हुनुहुन्थ्यो होला। सम्झिनुस् त सुरुदेखि कुन कुन फादर आउनु भयो अहिलेसम्म? साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा को हुनुहुन्थ्यो? बिर्सिनु भयो? एफडब्ल्यू टेलर। त्यसपछि कुन थ्योरी थियो? एडमिनिस्ट्रेटिभ। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। त्यसमा चाहिँ हेनरी फयल हुनुहुन्थ्यो हैन। अनि हिजो हामीले पढेको ब्युरोक्रेटिक थ्योरीमा चाहिँ को हुनुहुन्थ्यो? Max Weber. Max Weber. गुड। आजको ह्युमन रिलेसन्स थ्योरीमा प्रोफेसर इल्टन मायो। यो सब थ्योरीहरु हो है, साइकोलोजिस्टहरुले डेभलप गरेको। एन्ड दिस थ्योरी कीप्स द ह्युमन बीइङ एट सेन्टर। के भनेको होला यो सेकेन्ड लाइनले भन्नुस् त? दिस थ्योरी कीप्स द ह्युमन बीइङ एट सेन्टर भनेको ह्युमन बीइङ्सलाई चाहिँ काम गर्ने ठाउँको बिचमा लगेर राख्छ भनेको, छेउछेउमा काम गर्न दिन्न भनेको हो। के भनेको ल भन्नुस् त? ह्युमन बीइङ्सलाई एकदम मेन पोइन्टमा राखेको भनेला नि, मान्यता दिएको भनेर। प्रायोरिटी दिएको भनेको के? तपाईहरुले चाहिँ फिजिकल लोकेसनमा सेन्टरमा राखे भनेर नबुझ्नुस् है। प्रायोरिटी चाहिँ उनीहरुलाई दियो। काम भन्दा पनि, प्रोडक्सन भन्दा पनि, प्रॉफिट भन्दा पनि इट गिव्स मोर प्रायोरिटी टु द ह्युमन बीइङ्स अर द एम्प्लोइज अर द पर्सनल। अब इल्टन मायो सरलाई हेरौँ त एकचोटी। ल हेर्नुस् त, इल्टन मायो 1880 टु 1949 सम्म फादर अफ ह्युमन रिलेसन्स म्यानेजमेन्ट अथवा थ्योरी, contributed to development of management thought by carrying out various experiments, the most famous of them being Hawthorne experiments. है, most famous of them being Hawthorne experiment. यो Hawthorne experiment भन्ने एउटा एक्सपेरिमेन्ट छ। एउटा Hawthorne plants of electricity भन्नेमा भनेको उनीहरुले एउटा प्रोजेक्टमा अथवा एउटा कारखानामा गरेको एक्सपेरिमेन्ट छ, एकदम पपुलर एक्सपेरिमेन्ट। त्यसलाई चाहिँ Hawthorne एक्सपेरिमेन्ट भनिन्छ है। याद गर्नु है सबैजनाले। इल्टन मायो 1880 देखि 1949 सम्म।
अनि त्यसपछि उहाँले 1920 मा एउटा पपुलर एक्सपेरिमेन्ट कन्डक्ट गर्नुभछ। अहिले त्यो कुराहरू डिटेलमा आउँछ। व्हिच वाज पपुलरली नोन एज द हाउथन एक्सपेरिमेन्ट। त्यसलाई हाउथन एक्सपेरिमेन्ट किन भनेको भने एउटा के अरे इन्डस्ट्रीको नाम चाहिँ हाउथन प्लान्ट्स किन हाउथन प्लान्ट्समा चाहिँ त्यहाँको वर्कर्सहरू इम्प्लोइजहरू काम गर्ने मान्छेहरू बिचमा चाहिँ एक्सपेरिमेन्ट गरेको भएर त्यो एक्सपेरिमेन्टलाई चाहिँ एक्सपेरिमेन्ट भन्छ। अब इल्टन मायोले के एक्सपेरिमेन्ट गर्नुभएछ त त्यो कुरा हेर्नु पर्यो। एट फर्स्ट यु मस्ट निड टु अन्डरस्ट्यान्ड दैट इल्टन मायो इज द फादर अफ द ह्युमन रिलेसन्स मुभमेन्ट। इल्टन मायो नेभर गेभ द emphasis on the productivity and the profitability of the organization. He always gave focus towards the employees' improvement, towards the employees' motivation. He always forwarded his words to respect the human in the organization. है अब अगाडि बढौं। ल हेर्नुस् यहाँ, all of you read this please. Phases of human relations: illumination experiments, relay assembly test room experiment, mass everything program, bank wiring observation room experiment. Okay. अब याद गर्नुहोस् इल्टन मायोले ह्युमन रिलेसनको एक्सपेक्टमा 4 वटा एक्सपेरिमेन्ट्स गर्नुभयो है। ट्राई टु बी क्लियर है, कन्फ्युजन भयो भने मलाई भन्नु होला। इल्टन मायोले 1920 मा, त्यहाँ लेखेको छैन हाम्रो स्लाइडमा छैन, म तपाईहरुलाई फेरि भन्छु। इल्टन मायोले हाउथन प्लान्टमा अथवा त्यहाँको अर्गनाइजेसनमा 4 वटा एक्सपेरिमेन्ट गर्नुभयो। 4 वटा एक्सपेरिमेन्ट, द फर्स्ट एक्सपेरिमेन्ट वाज इल्युमिनेसन एक्सपेरिमेन्ट्स, नेक्स्ट रिले असेम्बली टेस्ट एक्सपेरिमेन्ट, मास इन्टरभ्युइङ प्रोग्राम एन्ड द बैंक वायरिङ अब्जर्भेसन रुम एक्सपेरिमेन्ट। एकदम टेक्निकल कुरा छ यो, तपाईहरुले अलि राम्रोसँग बुझ्ने कोसिस गर्नु भएन भने एकदम कन्फ्युजन हुन्छ। यो पोइन्ट्सहरु तपाईहरुको बुकमा पनि छ, नेटतिर तपाईहरुले कतै खोज्नु भयो भने पनि पाउनुहुन्छ। यो सबै इल्टन मायोले गरेको एक्सपेरिमेन्ट्स हो। 4 वटा एक्सपेरिमेन्ट सम्झिनुस्। एउटा इल्युमिनेसन एक्सपेरिमेन्ट्स, डिटेलमा अहिले आउँछौं हामी। अनि रिले असेम्बली टेस्ट रुम एक्सपेरिमेन्ट, मास इन्टरभ्युइङ प्रोग्राम, बैंक वायरिङ अब्जर्भेसन रुम एक्सपेरिमेन्ट। व्हाट आर द एक्सपेरिमेन्ट्स कन्डक्टेड बाइ इल्टन मायो भन्यो भने पनि यो कुराहरु सम्झिनु पर्यो। तपाईलाई 2 मार्क्समा सोध्न सक्छ यो 4 वटा एक्सपेरिमेन्ट लेख्ने गरेर। बुझ्नु भयो नि? हामीलाई त 2 मार्क्सको क्वेशन पनि आउँछ एक्जाममा। अनि त्यसपछि तपाईले के कुरा बुझ्नुस् भने यहाँ भएको सबै एक्सपेरिमेन्टहरुले, सबै प्रोग्राम्सहरुले दे अल फोकसेस अन द ह्युमन रिलेसन है। दे नेभर फोकस टु द प्रोडक्टिभिटी एन्ड दे नेभर फोकस टु द प्रॉफिट मैक्सिमाइजेसन है। यो कुरा याद गर्नुस् है, किनभने इल्टन मायोको एक्सपेरिमेन्ट नै सबै ह्युमन रिलेसनसँग रिलेटेड छ। त्यही भएर फेजेस अफ ह्युमन रिलेसन भनेर भन्यो नि त बीचमा हैन। ल अब हेर्नुस्, यो 4 वटाको म तपाईहरुलाई अलिकति अप्ठ्यारो होला भनेर एक्सप्लेनेसन पनि ल्याइदिएछु। ल सबै जनाले यहाँ हेर्नुस् राम्रोसँग, एकचोटी तपाईहरु आफैले पढ्नुस्, एकजनाले चाहिँ लाउडली साथीहरुलाई सुनाउने गरेर पढ्नुस् त। ल त एनीवन? कोही पनि बोल्नु भएन। अरुण? हजुर। अरुणलाई नबोल्न लाउँछु म, यहाँ अरूलाई बोलाउँछु। अब साथीहरु यहाँ नबोली बस्नु भयो अनलाइन क्लासमा भने यसले चाहिँ हाम्रो क्लास इफेक्टिभ हुँदैन। तपाईहरु यहाँ कनेक्ट भएर मात्रै हुँदैन है। रोहित, आर यु लिसनिङ मी? Yes sir. रोहित? Yes sir. आर यु लिसनिङ मी? Yes sir. टक्क भनेको बेलामा बरु पालो नपाइएला जस्तो होस् न, यहाँ त कोही नआउने जस्तो भयो कि। अलिकति हामी एक्टिभ हुनुपर्छ है अनलाइन क्लास भए पनि। ल रोहितलाई मैले पढ्न लगाएँ, यो पढेर सुनाउनुस् त साथीहरुलाई। Illumination experiments. These experiments began in Autron plants and continued for 3 years. These experiments concluded that productivity could be increased not only by improving working environment but also through informal social relations among the employees. Good, very good. अब तपाईहरुले यसलाई एक्सप्लेनेसन गरेर लङ बनाउन पनि सक्नुहुन्छ। मैले जस्ट कुरा ल्याएको छु, तपाईले हेर्नु होला। यो सबै एक्सपेरिमेन्टहरु चाहिँ इल्टन मायोले गरेको एक्सपेरिमेन्ट हो।
अनि त्यसपछि दिस फर्स्ट वान इज द इल्युमिनेसन एक्सपेरिमेन्ट। तपाईहरुले इल्युमिनेसन वर्डको मिनिङ थाहा छ? नेपाली मिनिङ एकदम उज्यालो झल्बनाउँदो भनेको के, एकदम देदीप्यमान भनिन्छ नेपालीमा, उज्यालो, त्यस्तो एक्सपेरिमेन्ट अरे। कस्तो एक्सपेरिमेन्ट रहेछ त इल्युमिनेसन एक्सपेरिमेन्ट भनेको? दिस एक्सपेरिमेन्ट बिगन इन हाउथन प्लान्ट्स। अघि मैले तपाईलाई भनेको थिएँ 1920 मा हाउथन प्लान्ट भनेको एउटा अर्गनाइजेसनमा धेरै मान्छेहरूले काम गर्थे। त्यहाँ गएर इल्टन मायोले 3 इयर्ससम्म गरेको एक्सपेरिमेन्ट हो यो, बुझ्नुभयो नि? यो एक्सपेरिमेन्टबाट दिस एक्सपेरिमेन्ट कन्क्लुडेड दैट प्रोडक्टिभिटी कुड बी increased not only by improving working environment but also through informal social relations among the employees। याद गर्नुस्, यो भन्दा अगाडिको हाम्रो थ्योरीजहरुले चाहिँ सबैले के भन्थ्यो भने प्रोडक्टिभिटी इन्क्रिज गर्नुपर्छ, जसरी पनि प्रोडक्टिभिटी इन्क्रिज गर्नुपर्छ भन्थ्यो। तर यहाँ आएर इल्टन मायोले के कन्क्लुजन निकाल्नु भयो भने प्रोडक्टिभिटी कुड बी इन्क्रिज नट ओन्ली बाई इम्प्रुभिङ वर्किङ इन्भाइरोमेन्ट। तपाईले वर्किङ इन्भाइरोमेन्ट सेट गरिदिएर मात्रै हुँदैन कि, अर्गनाइजेसन भित्र फिजिकल वर्किङ इन्भाइरोमेन्ट, टेक्निकल वर्किङ इन्भाइरोमेन्ट हैन, तपाईहरुको त बस्ने ठाउँ अनि त्यसपछि फर्निचर्सहरु, इक्विपमेन्ट्सहरु सबै कुरा रेडी गरिदिएर मात्रै ल काम गर भनेर मात्रै हुन्न रहेछ कि, प्रोडक्टिभिटी इन्क्रिज हुँदैन रहेछ। बट अल्सो थ्रु इन्फर्मल सोशल रिलेसन्स अमङ द इम्प्लोइज। तपाईको एज ए म्यानेजर you must have the informal social relations among the employees। तपाईको पनि र इम्प्लोइज बीचमा पनि अनौपचारिक सामाजिक सम्बन्ध हुन पर्दो रहेछ। अनौपचारिक सामाजिक सम्बन्ध भनेको कस्तो भने तपाई हामी चाहिँ जस्तै म तपाईहरुलाई पढाइराखेको छु, अहिले तपाईहरु पढिराख्नु भएको छ, म त्यहाँको टिचर भएँ, तपाईहरु स्टुडेन्ट हुनुभयो हैन। हाम्रो रिलेसन चाहिँ एज ए टिचर र स्टुडेन्ट मात्रै छ, बाहिर चाहिँ तपाई हाम्रो रिलेसन चिनजान यताउता अरु कुनै पनि किसिमको कनेक्सन छैन, अथवा टिचिङ लर्निङ एक्टिभिटिज भन्दा बाहिरको काम हामीले गर्दैनौं भने चाहिँ वी आर नट फलोइङ द सोशल रिलेसन्स के, तपाई हामीले सोशल रिलेसन्स बिल्ड अप गरेको भएन, हाम्रोमा छँदै छैन। मैले त्यो कुरा पनि भनिहालेँ, बुझ्नुभयो नि? जस्तै हाम्रो पीएम सब्जेक्टमा तपाईहरु चाहिँ फर्स्ट इयरको ब्याच हो, तपाईहरु पनि नयाँ हुनुहुन्छ, म पनि तपाईहरुको लागि नयाँ भएँ। सो वी डु नट ह्याभ दिस सोशल रिलेसनशिप, हामीहरु बीचमा पनि छैन भनेपछि यो सोशल रिलेसनशिप भएन भने पनि प्रोडक्टिभिटी बढ्दैन। यसको अर्थ के हो भने तपाई हाम्रो क्लोज रिलेसन भएन भने, रिलेसनशिप भएन भने तपाईको अचिभमेन्टको लेभल पनि त्यस्तो म्याक्सिमम हुन सक्दैन भनेको हो के। हाम्रो क्लाससँग, हाम्रो पढाइसँग लगेर जोड्न पनि सक्छौं। त्यो भएर मैले तपाईहरुलाई केमा फोकस गर्छु भने दो वी आर कनेक्टिङ हियर इन दिस अनलाइन क्लास, अनलाइन क्लासमा भए पनि तपाईहरु चाहिँ कति पनि बोल्नलाई हेजिटेट नगर्नु होला। मसँग बोल्न अथवा साथीहरुको अगाडि कसैले केही भन्छ कि त्यस्तो गर्नु पर्दैन, हामी एकदम इन्फर्मल तरिकाले लान सक्छौं यसलाई। भनेपछि तपाईले के बुझ्नु पर्यो भने इल्टन मायो कन्क्लुडेड दैट देयर मस्ट बी द स्ट्रङ सोशल रिलेसन्स अमङ द इम्प्लोइज। इम्प्लोइजहरुसँग चाहिँ एउटा सामाजिक सम्बन्ध भयो भने बल्ल त्यहाँबाट प्रोडक्टिभिटी इन्क्रिज हुन्छ र प्रॉफिट इन्क्रिज हुन्छ भन्ने एउटा इल्युमिनेसन एक्सपेरिमेन्टको कन्क्लुजन हो। इज इट क्लियर? बुझ्नु भयो सबैले? यस सर। ल कन्फ्युजन छ भने भन्नु। अब अर्को आउँछ है, उफ्रेर आयो त। ल रिले एसेम्बली टेस्ट रुम एक्सपेरिमेन्ट, हेर्नुस् त कस्तो खतरा छ नाम पनि, रिले एसेम्बली टेस्ट रुम एक्सपेरिमेन्ट्स। This experiment was designed to test the effects of changes in job condition on group productivity। हेर्नुस् है के चेक गर्न खोजे यसले, designed to test the effects of changes in job condition on group productivity। ग्रुप त्यो जब कन्डिसनले चाहिँ ग्रुप प्रोडक्टिभिटीमा के असर गर्दो रहेछ बुझ्नु भयो नि? इफेक्ट्स अफ चेन्जेस इन जब कन्डिसन अन ग्रुप प्रोडक्टिभिटी भनेको बुझ्नु भएको छ नि? जबको कन्डिसनमा चेन्ज गर्यो भने त्यसले ग्रुप प्रोडक्टिभिटीमा, सामूहिक उत्पादनमा कस्तो असर गर्दो रहेछ त? यदि तपाईहरुले गरिराखेको जबमा केही चेन्ज गर्दियो, शेड्युलमा चेन्ज गर्दियो, फर्मेटमा चेन्ज गर्दियो भने तपाईहरुको समूहको प्रोडक्सनमा के फरक पर्छ भनेर टेस्ट गर्न खोजेछ अर्को। And this experiment concluded that workers' output increase as a response to attention, feelings, cohesive group work and non-directive supervision। अब हेर्नुस् है त, यो रिले एसेम्बली टेस्ट एक्सपेरिमेन्टले के गर्यो भने नि, यो एक्सपेरिमेन्टले चाहिँ के गर्दियो, concluded that workers' output increased। हेर्नुस् है त, उत्पादन बढ्यो अरे। के गर्दा उत्पादन बढेछ हेर्नुस् है त, as a response to attention।
इम्प्लोइजले म्यानेजरले त्यहाँ राम्रोसँग ध्यान दियो भने, बुझ्नुभयो, टु एटेन्सन, काममा ध्यान दियो, फिलिङ्स सकारात्मक सोच आयो त्यहाँ, बुझ्नुभयो, पोजिटिभ भाइब्स क्रिएट भयो, कोहेसिभ वर्क ग्रुप, तपाईहरुको ग्रुपहरुमा चाहिँ आपसी रूपमा चाहिँ हामीले राम्रो गर्नुपर्छ है भनेर त्यस्तो किसिमको सकारात्मक वर्क ग्रुप फर्म भयो, एकले अर्कालाई सहयोग गर्ने, कोहेसिभनेस भनेको चाहिँ आपसी सम्बन्ध विस्तार गर्ने, एन्ड नन डिरेक्टिभ सुपरभिजन, र सुपरभाइजरले चाहिँ यो गर उ गर नभनिकन उनले डिरेक्सन नगरिकन नन डिरेक्टिभ यसो रेखदेख गरे जस्तो मात्रै गर्ने, तर उनीहरू आफ्नो तरिकाले खुसी भएर आफ्नो काममा एटेन्सन हुने, कामप्रति पोजिटिभ फिलिङ्स क्रिएट हुने र समूहमा एक अर्कालाई सहयोग गर्ने भावनाको विकास गर्यो भने त्यहाँ चाहिँ सुपरभिजन गर्न पर्दैन, प्रोडक्टिभिटी त्यसै इन्क्रिज हुन्छ भनेर रिले एसेम्ब्ली टेस्ट रुम एक्सपेरिमेन्टले भनेको छ। यो पनि इल्टनमा आएको अर्को एक्सपेरिमेन्ट हो। तपाईहरुलाई अलिकति बुझ्न कन्फ्युजन भयो होला, म तपाईहरुलाई फेरि भन्दिन्छु। यसले इल्टन मायाले के कुरा चेक गरेछ भने के कारणले ग्रुपले गर्ने प्रोडक्टिभिटी इन्क्रिज हुँदो रहेछ त भनेर चेक गर्दाखेरिमा त्यहाँ उसले के कुरा पत्ता लगायो भने रेस्पोन्स टु एटेन्सन, कर्मचारीहरूको के अरे ध्यान अथवा कर्मचारीहरूलाई चाहिँ हामीले त्यही किसिमले रेस्पोन्स गर्ने, उनीहरूको कुराहरू सुन्ने, अनि उनीहरूको फिलिङ्सलाई सम्मान गर्ने, अनि ग्रुप वर्क हुन दिने, समूहमा मिलेर काम गर्न लगाउने, तर नन डिरेक्टिभ सुपरभिजन भनेको हामीले चाहिँ उनीहरूलाई निर्देशन दिने होइन, निर्देशन नदिकन तपाईहरु आफ्नो तरिकाले राम्रो तरिकाले काम गर्नुस् भनेर जस्ट इन्स्पेक्सन हेर्ने मात्रै, निरीक्षण मात्रै गर्ने। त्यो गर्दा वर्क प्रोडक्टिभिटी बढ्दो रहेछ। थर्काएर यो गर उ गर भन्दा उनीहरूको एटेन्सन, फिलिङ्स, कोहेसिभनेस सबै कुरा दिने नन डिरेक्टिभ सुपरभिजनको मेथडबाट है। त्यसो गर्दा चाहिँ प्रोडक्टिभिटी इन्क्रिज हुँदो रहेछ, प्रोफिटेबिलिटी इन्क्रिज हुँदो रहेछ। ओके, द नेक्स्ट वान मास इन्टरभ्युइङ प्रोग्राम। अब मास इन्टरभ्युइङ प्रोग्राम भनेको धेरैजनासँग इन्टरभ्यू लिने एकैचोटि भनेको। So this experiment was conducted among 21,000 employees for 3 years to find out the reasons for increasing production. ल हेर्नुस्, इल्टन मायाले कतिसम्म गर्न भ्याउनु भएछ हेर्नुस् त। 21,000 एम्प्लोइजसँग 3 वर्ष लगाएर इन्टरभ्यू लिनुभएछ। त्यो इन्टरभ्यूको मेजर कारण, मेजर क्वेसनको आन्सर के खोजिए रहेछ भने फाइन्ड आउट द रिजन फर इन्क्रिजिङ प्रोडक्सन। सरी, प्रोडक्सन इन्क्रिज गर्ने रिजन खोज्नका लागि के गरेर प्रोडक्सन बढाउन सकिन्छ होला भनेर 21,000 मान्छेसँग क्वेसन सोध्नु भएछ 3 वर्ष लगाएर इल्टन मायाले। मास इन्टरभ्युइङ भनेको त्यही, धेरैजनालाई इन्टरभ्यू लिएको भएर मास इन्टरभ्युइङ भयो है। अनि त्यसपछि दिस एक्सपेरिमेन्ट कन्क्लुडेड दैट इन्फर्मल ग्रुप डिस्कसन हाइली इन्फ्लुएन्सेस द प्रोडक्टिभिटी एन्ड अर्गनाइजेसनल बिहेभियर। उहाँले के पत्ता लगाउनु भएछ हेर्नुस् त, इन्फर्मल ग्रुप डिस्कसन। जस्तै म तपाईहरुलाई भन्दिन्छु, हामी क्लासमा कलेज चलिरहेको बेलामा तपाईहरुको क्लासमा टिचर नआएको बेलामा सबै साथीहरु मिलेर कुनै एउटा छलफल गर्नुभयो, निर्णय गर्नुभयो भने नि त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ के। यदि त्यो राम्रो भए पनि नराम्रो भए पनि, जस्तै कस्तो हुन सक्छ भने अब यो लास्ट पिरियडमा सर आउन 5 मिनेट ढिलो भयो, जाम हामी सबै जाम भनेर सबै झोला बगेर खुइ गयो भने चाहिँ के भयो? त्यो इन्फर्मल ग्रुप डिस्कसन भयो नि त। That highly influences the productivity and organization behavior. अब त्यो त प्रोडक्टिभिटी इन्क्रिज हुने कुरा त भएन, त्यो भागेको कुरा त राम्रो कुरा होइन नि त त्यो त। तर तपाईहरु सबैजनाले हैन यो क्लास त हामी 5 मिनेट ढिलो भयो भने बससँगै पढेर जाने है, सबैजना बरु पछि 5 मिनेट बढीसम्म पढ्न सकिन्छ नि भनेर तपाईले त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो भने that is the positive vibes towards the organization, then the productivity increases. यो ठ्याक्कै यो कुरा लगेर प्रोडक्सनमा तपाईले जोड्नु भयो भने इम्प्लोइजहरु सेल्फ मोटिभेटेड भयो भने चाहिँ उनीहरुको अर्गनाइजेसनमा पोजिटिभ इम्प्याक्ट पर्छ। सो फर्मल ग्रुप डिस्कसन भनेको, सरी इन्फर्मल ग्रुप डिस्कसन भनेको तपाईहरुको अर्गनाइजेसनमा नदेखिने आधिकारिक होइन कि साथी साथी मिलेर बनेको ग्रुप डिस्कसनलाई चाहिँ इन्फर्मल ग्रुप डिस्कसन भनिन्छ। यो इन्फर्मल ग्रुप डिस्कसनले चाहिँ अर्गनाइजेसनको प्रोडक्टिभिटीलाई हाइली इन्फ्लुएन्स गर्छ, बढाउने अथवा घटाउने जेमा पनि। अर्को हेर्नुस्, तल अलिकति छेक्के छ, मैले अलि सानो बनाउँछु, माथिको मात्र हेरौँ पहिला। दिस एक्सपेरिमेन्ट वाज अ बैंक वायरिङ अब्जर्भेसन रुम एक्सपेरिमेन्ट हो। हेर्नुस् त कस्तो एक्सपेरिमेन्टको नाम, बैंक वायरिङ अब्जर्भेसन रुम एक्सपेरिमेन्ट भन्छ। वायरिङ गर्नेसँग रिलेटेड छ है यो चाहिँ ठ्याक्कै। बैंक वायरिङ
बैंकमा वायरिङ गरेको अब्जर्भेसन, बैंकको एउटा रुममा वायरिङ गरेको अब्जर्भेसन गर्ने एउटा एक्सपेरिमेन्ट हो यो। दिस एक्सपेरिमेन्ट वाज conducted in a group of 14 male workers and were engaged in attaching wire with switches for certain equipment used in telephone exchanges for 6 months. हेर्नुस् त के भनेको यसले, तपाईलाई अघि चेक के भनेर मैले यो बनाएँ। This experiment was conducted in a group of 14 male workers. 14 जना मेल वर्कर्स को बीचमा चाहिँ यो गरिएछ। and were engaged in attaching wire with switches. वायर र स्विचलाई जोड्ने काम रहेछ। for certain equipment, एउटा इक्विपमेन्टमा लगेर जोड्न पर्ने र टेलिफोन एक्सचेन्जेस, टेलिफोनको वायरलाई स्विचसँग जोडेर एउटा इक्विपमेन्टमा लगेर जोड्ने 6 महिनासम्म त्यो काम लगाइदिएछ बैंकमा काम, बैंक भित्रको। and it concluded that group established own standard to achieve the standard output. 14 जनालाई काममा लगाइदिएछ। 14 जनालाई काममा लगाइदिएछ त उनीहरुले के गरेछन् भने नि, ल तिमीले यो काम गर, तिमीले यो काम गर, म यो काम गर्छु भनेर उनीहरुले आफैले नियम बनाउन थालेछन् के त्यहाँ चाहिँ। कसैले सिकाउन परेन छ, त्यहाँ सुपरभाइजरले यो गर उ गर भन्ने होइन रहेछ। उनीहरु आफैले नियम बनाएछन्। यसो गरेपछि यो काम बन्छ, यसो गरेर बन्दैन भनेर सबैले उनीहरुले चाहिँ त्यो काम आफ्नो तरिकाले गर्छन्। 6 महिना भित्रमा कसैले सुपरभिजन गर्नै परेन छ। भनेपछि त यहाँ के भयो भने सेल्फ मोटिभेसन इज टु मच इम्पोर्टेन्ट। सेल्फ मोटिभेसन सबैभन्दा बढी इम्पोर्टेन्ट हुँदो रहेछ। उनीहरु आफैले स्ट्यान्डर्ड नर्म्सहरु बनाउँदा रहेछन्, इन्फर्मल ग्रुपले त्यो काम गर्दो रहेछन् भनेर कन्क्लुजन निकाल्नु भयो इल्टन मायाले है। अब हामीसँग अलिकति कुरा छ, अगाडि बढौं। टाइम थोरै भएको भएर म यहाँ तपाईहरुसँग डिस्कसन गर्नेतिर लागेन। कन्ट्रिब्युसन्स अफ ह्युमन रिलेसन मुभमेन्ट, यो स्लाइड मैले गुगलबाट कपी गरेर ल्याएको, तल मैले सोर्स भनेर लेखेछु, तपाईले हेर्न सक्नुहुन्छ कहाँबाट आयो भन्ने कुरा। अनि कन्ट्रिब्युसन्स अफ ह्युमन रिलेसन मुभमेन्ट, ह्युमन रिलेसन मुभमेन्टको योगदानहरु के रहेछ। दिस मुभमेन्ट थ्रोन लाइट अन any employee does not work always for money only, not financial rewards also significantly affects the behavior of the employees. हेर्नुस्, यो एक्सपेरिमेन्टले मान्छेहरु सधैं पैसाको लागि मात्रै काम गर्छन् भन्ने होइन रहेछ, रिवार्ड्सको लागि मात्रै काम गर्छन् भन्ने होइन रहेछ, स्याटिस्फ्याक्सनको लागि पनि काम गर्छन् भन्ने रहेछ भनेर एउटा कन्ट्रिब्युसन यहाँ आयो। There is no correlation between the improved working condition and high production. त्यहाँ चाहिँ एउटा कुनै पनि वर्किङ इन्भाइरोमेन्ट इन्क्रिज गर्ने अनि त्यसपछि के अरे हाई प्रोडक्सन बढ्छ भन्नेसँग रिलेसन छैन रे। इल्टन मायाले भन्नुभएको तपाईले वर्किङ कन्डिसन सब बनाइदिनु भयो भने प्रोडक्सन बढ्छ, त्यो चाहिँ होइन रे। तपाईले चाहिँ यु नीड टु चेन्ज द इम्प्लोइज बिहेभियर, इम्प्लोइज बिहेभियरलाई चेन्ज गर्नु पर्दो रहेछ। द इन्फर्मल ग्रुप एन्ड नट द इन्डिभिजुअल इज द डोमिनेन्ट युनिट इन अलवेज इन अर्गनाइजेसन। इन्फर्मल ग्रुप एन्ड नट द इन्डिभिजुअल इज द डोमिनेन्ट। इन्फर्मल ग्रुप जहिले पनि अर्गनाइजेसनको काममा चाहिँ डोमिनेन्ट गर्दो रहेछन्। इन्फर्मल ग्रुपले ठुलो प्रभाव पार्दो रहेछ। अघि मैले तपाईहरुलाई क्लासको इन्फर्मल ग्रुप भने नि, उनीहरुको एउटा ठुलो प्रभाव हुँदो रहेछ अर्गनाइजेसनमा। सो वी नीड टु गिभ द मोर एम्फेसिस टु द इन्फर्मल ग्रुप। ओके, एन्ड नेक्स्ट वान, लिमिटेशन्स अफ ह्युमन रिलेसन्स अप्रोच। अब यसको कमी कमजोरीहरु के रहेछ त यो अप्रोचको, यो पनि कपी गरेर ल्याएको सोर्स हुन्छ, जहाँ पनि मैले कपी गरेर ल्याएको ठाउँमा तपाईले याद गर्नु होला। द ह्युमन रिलेसन्स थ्योरिस्ट आर अफ द ओपिनियन दैट बाई रिमुभिङ फियर पीपल वुड परफर्म इफेक्टिभली। बुझ्नु भयो नि, यहाँ चाहिँ के भनेछ भने द ह्युमन रिलेसन थ्योरिस्ट आर अफ द ओपिनियन दैट बाई रिमुभिङ फियर पीपल वुड परफर्म इफेक्टिभली। मान्छेहरु ढुक्कले आफ्नो तरिकाले काम गर्न सके भने चाहिँ, ढुक्कले काम गर्न सके भने चाहिँ परफर्म इन्क्रिज हुन्छ। तर त्यो किसिमको थ्योरी चाहिँ बने छैन अथवा त्यसमा फोकस गरे हैन, यो चाहिँ लिमिटेशन्स भयो। इट डज नट प्रोवाइड इनफ फोकस अन थ्योरी, यसले फोकस थ्योरीमा चाहिँ इनफ फोकस गरे हैन। इट डज नट अन्डरस्ट्यान्ड द इकोनोमिक इम्प्लिकेशन्स फर अर्गनाइजेसन्स प्रब्लम, यसले चाहिँ अर्गनाइजको इकोनोमिक इम्प्लिकेसनमा फोकस गर्दैन। ह्युमन रिलेसन थ्योरी अल्सो टेन्ड्स टु बी भेरी वेग, र यो ह्युमन रिलेसन थ्योरी पनि एकदमै ठुलो खालको छ, यसले धेरै ठुलो एरिया ओगट्छ। यो चाहिँ लिमिटेशन्स भयो। बुझ्नु भयो नि, एउटा चाहिँ ह्युमन रिलेसन्स थ्योरी आर अफ द ओपिनियन दे आर रिमुभिङ द फियर पीपल वुड परफर्म इफेक्टिभली, उसले चाहिँ डर भगाइदियो भने काम गर्छ राम्रोसँग भन्ने पनि होइन। अनि त्यसपछि यो थ्योरीमै मेन फोकस गर्दैन। अनि त्यसपछि इकोनोमिक इम्प्लिकेसन, अर्गनाइजेसनको इकोनोमिक इम्प्लिकेसनमा पनि यसले फोकस गर्दैन भन्ने कुरा छ। ठ्याक्क हाम्रो टाइम अनुसार चाहिँ हामी 10 बजेकोमा आयौं। सन्तोष